अदालतलाई ठप्प पारेर के सन्देश दिन खोजेको हामीले बुझेका छैनौँ। उहाँलाई हामीले के भनेका छौँ भनेदेखि चाहिँ राजनीतिक कर्मीहरूले संसदबाट उहाँलाई महाभियोगको प्रक्रिया लगाएर हटाउने सम्भावना जब रहन्छ तब हाम्रो यो कार्यक्रम हामी रोक्छौँ। तर त्यो सम्भावना नरहेको कारणले गर्दाखेरि हामीले यो बाध्यतावश यो कार्यक्रम चलाइरहेका छौँ। यो कार्यक्रमले आफ्नो उद्देश्य हासिल नगरिकन छोड्दैन। म तपाईँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ हामी हाम्रो जित व्यवहारिक रूपमा हाम्रो उद्देश्य हासिल भइसकेको छ। कानुनी रूपमा र कागजी रूपमा मात्रै बाँकी रहेको हुनाले त्यो पनि चाँडै नै आउनेछ भन्ने हामी विश्वस्त छौँ र त्यो नआएसम्म हाम्रो कार्यक्रम कुनै न कुनै रूपबाट जारी नै रहन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अब बुधबारको दिन गोला प्रथा सुरु हुँदैछ। गोला प्रथाको सुरुवातको दिनमा प्रधान न्यायाधीशले यदि सर्वोच्च अदालत प्रवेश गर्छ र न्याय सम्पादनको लागि ऊ गोला तान्छ र बेन्चमा बस्छ भने यो आन्दोलनले एउटा नयाँ मोड नयाँ गति लिन्छ र यो यसले अर्को रूप धारण गर्छ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र उहाँ यदि आउँदैन र उहाँ घरैमा बस्छ र उहाँबाट बिदा लिएर पठाउँछ राजीनामा दिएर पठाउँछ भने त्यसमा हाम्रो कार्यक्रमको बारेमा अब हामी पुनर्विचार गर्छौँ। त्यसैले गर्दाखेरि हामी बुधबार गोला प्रथा गर्दाखेरि उहाँको के रवैया हुन्छ यो हामी हेर्छौँ र त्यही अनुसार हाम्रो चाहिँ रियाक्सन हुन्छ भन्ने तपाईँहरूलाई उद्घोष गर्दै नेपाल बारले नेतृत्व गरेको यो कार्यक्रम यो आन्दोलन मैले तपाईँलाई सधैँ भन्ने गर्दछौँ यसको ब्याक गियर छैन। यसले आफ्नो उद्देश्य हासिल गरेरै छोड्छ। त्यसपछि यो न्यायपालिका सुचारु रूपले सुधारको कार्यक्रम तब चाहिँ सुरुवात हुन्छ। त्यति बेला हाम्रो कार्यक्रम यो विकृति विसङ्गतिको अन्त गर्ने कार्यक्रम उहाँको राजीनामाबाट टुङ्गिँदैन। उहाँको राजीनामाबाट एउटा ढोका खुल्छ र नयाँ सुरुवात हुन्छ।